यो प्रकरण चाहिँ एउटा घोटाला हो, यो नीतिगत भ्रष्टाचार हो र राज्य तहबाटै र राज्यको नेतृत्वमा रहेका व्यक्तिहरूको मिलिमतोमा सेटिङका आधारमा भएको यो गम्भीर घोटाला हो भन्ने हाम्रो निष्कर्ष हो। त्यो निष्कर्षलाई हामीले किन यहाँ पुष्टि गर्न खोजिरहेका छौँ भने यो तपाईँलाई केही उदाहरण हामी दिन चाहन्छौँ। पहिलो कुरा, यो घोटालालाई हामीले बाहिर उठाइरहँदा हामीले विभिन्न एङ्गलबाट सोच्यौँ, यसको विषयमा जनसरोकारका विषयहरू, चासोका विषयहरू सोच्यौँ र त्यसका आधारमा हामीले पहिलो कुरा अहिले सरकारले के भनेको छ भने राष्ट्रिय सुरक्षाको विषय बनाइएको छ। इम्बोस प्लेटलाई राष्ट्रिय सुरक्षा सवारी साधनको ट्र्याकिङको विषय बनाइएको छ। तपाईँहरूलाई म स्पष्ट पार्न चाहन्छु, मानौँ आज कुनै भेहिकलको ट्र्याकिङ गर्नु छ, त्यो ट्र्याकिङ गरे बापत राज्यले अपराधी अथवा गलत कार्यमा लागेका व्यक्तिहरूको पहिचान गर्ने यदि उसको उद्देश्य हो भने पहिलो कुरा राष्ट्रिय सुरक्षाको बजेट विनियोजन गर्ने काम राज्यको हो, जनताको गोजीबाट। त्यसमाथि आर्थिक सङ्कटले मुलुकमा छाएको व्याप्त आर्थिक मन्दीका कारण, महँगीका कारण, भ्रष्टाचारका कारण आक्रान्त भएका जनताहरूको पकेटको पैसाबाट लिएर राष्ट्रिय सुरक्षाको नाममा जबरजस्ती इम्बोस प्लेट लाद्न पाइँदैन, पहिलो कुरा त्यो हो। अर्को कुरा, यसले राष्ट्रिय सुरक्षाको प्रत्याभूत कसरी गर्छ भन्ने गम्भीर विषय हो। मानौ मेरो गाडीमा इम्बोस प्लेट छ, मैले कुनै अपराध गरेँ, गर्न नहुने काम गरेँ र प्रहरीले मलाई ट्र्याकिङ गर्न खोज्यो भने, यदि मैले अपराध गरेँ भने मैले त्यो मेरो गाडीमा राखेको इम्बोस प्लेटलाई फ्याँकेँ, निकालेर फालिदिएँ र त्यस्तै देखिने अर्को प्लेट पनि राखेर म हिँडेँ। अपराधीहरूलाई कुनै कसैले त्यो तरिकाले पत्ता लगाउने अथवा प्रहरीहरूले सडकमा ट्राफिकहरूले कुनै गाडी देख्न साथ ट्र्याक गर्ने त्यो सिस्टम, त्यो पूर्वाधार छ हामीसँग? कुन गाडीमा इम्बोस प्लेट छ छैन, जिपिएस ट्र्याकिङ अनुसार त्यो फलो भएको छ छैन भन्ने कुरा पत्ता लगाउने त्यो पूर्वाधार छ हामीसँग? अर्को कुरा, कुनै हाम्रो टोल ट्याक्स सिस्टमहरू अनलाइनबाट डिजिटलबाट हुन्थ्यो भने र आज कुन बाटोमा कति सवारी साधनहरू हिँडे, कति हिँडे भन्ने कुरा, पहिलो कुरा कति हिँडे भन्ने कुरा चासो राख्ने हो, कुन कुन हिँडे भन्ने कुरा चासोको विषय हुँदैन। सडक ट्याक्स कुन कुनले तिरे भन्दा पनि कतिले तिरे भन्ने कुरा हो, कुन कुनले तिरे भन्ने कुरातिर जानु पऱ्यो भने पनि पहिलो कुरा त त्यो किसिमको टोल ट्याक्स सिस्टम हामीसँग छ कि छैन, हाम्रो राज्यले त्यो पुर्याएको छ कि छैन। स्मार्ट लाइसेन्सको कुरा गरेको धेरै भयो, आज जबदेखि स्मार्ट लाइसेन्सको कुरा आयो राज्यमा, हिजो एउटा म्यानुअल लाइसेन्स बोक्नेहरूको पनि आज गोजीमा लाइसेन्स छैन, एक वर्ष दुई वर्षदेखि उनीहरू चिट बोकेर हिँड्न बाध्य छन्। देशको अवस्था त्यो छ, हाम्रो राज्यको कार्य सम्पादन क्षमता त्यो छ। यो अवस्था भइरहँदा एक महिनाभित्र 25 लाखभन्दा बढी सवारी साधनलाई अनिवार्य रूपमा तिमीहरूले इम्बोस प्लेट राख्नु पर्यो, राखेन भने तिमीहरूलाई कारवाही हुन्छ भन्ने ढङ्गको जुन उर्दी आयो त्यो भनेको सरासर भ्रष्टाचारको एउटा प्रमाण हो। भ्रष्टाचार त्यहाँ छ भन्ने कुराको प्रश्न हामी त्यहीँबाट हुन सक्छौँ। कसरी भने, हिजो सरकारले मङ्सिरमा यो निर्णय लागू गर्नको निम्ति आह्वान गर्यो तर आज 6 महिना आउँदासम्म त्यसको कार्यान्वयन हुन सकेन। आजको मितिसम्म जम्मा 4000 गाडीले इम्बोस प्लेट लगाए, 1500 इम्बोस प्लेट फुस्किसके, भत्किसके, फुटिसके, त्यो अवस्थामा छ हाम्रो देशको क्षमता, कार्य सम्पादन क्षमता। अनि यो एक महिनाभित्र 25 लाख जनताले इम्बोस प्लेट हाल्नुपर्छ भन्ने उति दिनुको पछाडिको कारण के हो भने, सम्झौता कस्तो गरेको छ सरकारले भने, एउटा विदेशी कम्पनी टाइगर आइटी कम्पनी भन्ने बङ्गलादेशी कम्पनी छ, त्यो बङ्गलादेशी कम्पनीको वैधानिकतामाथि, त्यो कम्पनीको नियतमाथि नै प्रश्न चिन्ह खडा भएको छ। अर्को कुरा, यो ठेक्का प्रणालीमाथि, ठेक्का प्रक्रियामाथि प्रश्न उठेको छ। एउटा राज्यको दायित्व के हुन्छ भने, जुनसुकै व्यक्तिले अख्तियार दुरुपयोग अनुसन्धानको स्थापनाको अवधारणा भनेकै राज्यमा हुने सबै किसिमका राज्य शक्तिको दुरुपयोग, अख्तियारी दुरुपयोगको विरुद्ध कुनै एउटा आम नागरिकले पनि सुनु उजुरी गरेमा त्यसको निष्पक्ष सत्य तथ्य छानबिन यो आयोगले गर्नुपर्छ। यो आयोगको जिम्मेवारी त्यो हो, यसको स्थापना पछाडिको मूल भाव त्यो हो। त्यसले गर्दा हामीलाई विश्वास छ, यो हामीले विभिन्न तथ्यहरूका साथमा हामीले यो उजुरी दर्ता गरेका छौँ, हामी कुनै बहकाबमा आग्रह पूर्वाग्रहको आधारमा हामीले दर्ता गरिरहेका छौँ। त्यसले गर्दा अख्तियारको यो दायित्व, अब हाम्रो एउटा राजनीतिक सङ्गठन मात्रै नभएर एउटा कुनै आम नागरिक पनि आएर यहाँ उजुरी हाल्छ भने त्यो उजुरी उपर कारवाहीको प्रक्रिया अगाडि बढाउनु उनीहरूको दायित्व, तर हामी विश्वस्त छौँ अख्तियार यसमा दिग्भ्रमित हुने छैन, अख्तियारले आफ्नो जिम्मेवारी निभाउने छ। यो जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नबाट अख्तियार चुक्ने छैन भने हाम्रो विश्वास हो। यदि अख्तियारले पनि त्यही किसिमको राज्य सत्ताको दबाबमा अथवा त्यो खालको इन्फ्लुएन्समा पर्ने खालको व्यवहार यहाँबाट हुन्छ भने अब हामी त के हो, हामी सडकमै छौँ, सडकमै आउने हो, फेरि भोलि यही अख्तियारमा घेराउ गर्ने, यहाँ त्यो किसिमको सशक्त दबाब सिर्जना गर्नुपर्ने हुन्छ।